आज हामी यो लकडाउनको पिरियडमा पाँच महिना बाद लगभग पाँच महिना बाद यो फिल्म फाइनल एक्टिभिटिज हामीले फ्री मन्थ यहाँको स्ट्रिट स्लिपरहरूलाई सफाहरू गर्ने काम गर्थ्यौँ है खानाहरू खुवाउने काम गर्थ्यौँ तर अब यो पेन्डेमिक पिरियडले गर्न सकेको थिएनौँ तर अब यत्रो ग्यापमा धेरै दुःखहरू हामीले भिजिटमा आउँदाखेरि सुन्यौँ है हाम्रो यो स्ट्रिट हामीले आफ्नो घरबाट त खानाहरू पकाएर ल्याएर धेरै आउँदा धेरै थियौँ तर उहाँहरूले उहाँहरूको के गुनासो छ भने अब कतिजना भारी बोक्ने मान्छेहरू हुन्छ उनीहरूको काम काम पनि भएको छैन स्ट्रिट स्लिपर त स्ट्रिट स्लिपरै भइहाल्यो उनीहरूको त काम थिएन पनि है तर अब साह्रै उनीहरूको सिजन भयो उनीहरूको हाइजेनिक पछि है हामीले ध्यान दिनुपर्ने थियो त्यही भएर चाहिँ अहिले पाँच महिना बाद यसरी हामीले सफा गरिरहेको छौँ हुन त यो अलिकति हामी जुन चाहिँ गभर्मेन्टको प्रोटोकल छ त्यसमा अलिकति चाहिँ हामी भइरहेको छौँ है चुप भइरहेको छ तर के गर्नु सबैलाई हामी माफ गर्न चाहन्छ यो नगरी नहुने सबैजना एकदमै महिलाहरूसँग झन् बिमारी फैलिने चान्सेसहरू थियो है त्यही भएर चाहिँ हामीले आज यो माइनोरिटी टेस्ट गर्ने हाम्रो भलिन्टियर्सहरूलाई मैले रिक्वेस्ट गरेर यसरी भेला गरेर हामीले गरिरहेको छौँ र यो अहिले अब जति पनि यो देख्नु भयो हामीले हेर्नुहोस् यो काम गरेको छ सात वर्ष भइसक्यो है पहिला केयर्सको संस्थामा बसेर पनि हामीले यो काम गरिरहेका थियौँ र अहिले हाम्रो नमस्ते फाउन्डेसन हामीले खोलेर पनि यो काम गरिरहेको छौँ यो कामको यो जुन चाहिँ हामीले काम गर्छ यसको कुनै कुरासँग तुलना नै हुँदैन यो एउटा आफ्नो सेल्फ सेटिस्फ्याक्सनको लागि हामीले गरिरहेको छौँ किनभने यहाँ काम गर्नेहरू भलन्टियर्सहरू सेल्फ मेडहरू हो आफ्नो आफ्नो स्टुडेन्टहरू आफ्नो आफ्नो घर परिवारलाई हेर्ने है आफ्नो काम गरेर गरिराख्ने मान्छेहरू कुनै गभर्मेन्टको हाम्रो यो फन्डहरूले चलेको होइन है हामी आफ्नो गोजीबाट मन्थली मेम्बरसिप फी उठाएर हामी आफै गर्छौँ होइन र यो एउटा सेल्फ सेटिस्फ्याक्सन चाहिँ हामीले पाउँछौँ सक्दैन अब अहिलेको जुन चाहिँ सिचुएसन छ भन्नु सक्दैन आज चाहिँ गर्नै पर्ने अवस्था थियो धेरै मान्छेहरू अब यहाँनिर मैला भएर एकदमै बजारमा घुमिरहेको छ यो अब देख्दा पनि एकदमै राम्रो होइन है अनि हामीले पहिलादेखि गरिआएको काम हो र हामी आफै पनि सेटिस्फाइड थियौँ त्यही भएर चाहिँ आज हामीले यहाँ गर्न परिरहेको हो र गर्छौँ र अरूलाई म रिक्वेस्ट पनि गर्छु यो च्यानलको मार्फत यहाँनिर अब धेरै तपाईँहरूले देख्नुहुँदैछ आज कतिजना छ है बा यो उनीहरूले खाना राम्रोसँगले पाएको छैन खाना खानु राम्रो पाएको छैन यस्तो पनि मान्छे हामीले भेट्यौँ यसरी खाना दिँदा कि यसरी पानी बोक्नेहरू रेस्टुरेन्टतिर पानी बोक्नेहरू जसले चाहिँ अब दिन डेली काम कमाएर खाँदै अब रेस्टुरेन्टहरू सबै बन्द छ उनीहरूको घरमा रासिन पानी धरे पनि छैन र उनीहरूलाई मागेर खानु कर लागिरहेछ अस्ति मलाई एकजनाले भन्नुभयो मलाई खाना दिनुहोस् न भनेर उसलाई हेर्दा उसले त्यस्तो माग्ने खालको अवस्थामा थिएन तर उसलाई कर लाग्यो है माग्नु अब यो सिचुएसनले गर्दा छौँ भने चाहिँ अब कसैले पनि हामीलाई सहायता गर्ने भयो भने चाहिँ एभ्रिडे हामी यहाँनिर खाना बनाएर कहाँ हुन्छ हामी व्यवस्था गरेर तर हामीलाई फाइनेन्सियल है बनाएर ल्याएर एक छाक चाहिँ हामी यहाँनिर बजारमा डेली नै वितरण गरौँ भनेर हामी सोचेको छ र उनीहरू 25-30 त्यस्तो मान्छेहरू यहाँ बजारमा छ अच्छा यो अस्ति लकडाउनको समयमा तपाईँहरूले बिहान चाहिँ यो ब्रेकफास्टको वितरण गर्दै थियो नि है अन्त यो जब अनलक सुरु भएपछि तपाईँहरूले त्यसलाई स्थगित गर्नुभयो त्यो चाहिँ के कारणले गर्दाखेरि चाहिँ तपाईँहरूले स्थगित गर्नुभयो अनि मैले अहिले देख्दाखेरि चाहिँ ब्रेकफास्ट भन्दाखेरि चाहिँ एउटा खाना के अब जस्तो भात दाल सब्जी त्यस्तो चाहिँ अलिक जरुरत छ जस्तो लाग्यो मलाई र उहाँलाई पनि हामीले कुछ गर्छौँ र अन्यहरू कोही पनि त्यस्तो स्पोन्सर गर्छ तपाईँको सुरु नाम चाहिँ तपाईँ यो एनजिओबाट चाहिँ के हुनुहुन्छ